सबैजनालाई चाहिँ हार्दिक स्वागत छ। सँगसँगै शुभकामना पनि छ। अहिले हामी यो मैतदेवीमा अवस्थित मन्दिरको दृश्य अवलोकन गर्दैछौँ। दृश्य तपाईँलाई देखाउँदैछौँ है। यहाँ हेर्नुहोस्, टाढैबाट भए पनि यहाँले चाहिँ दर्शन गर्नुहोस् है। एकदमै भिड छ। तपाईँहरूलाई चाहिँ दर्शन गर्न होला सबैजनाले। सकेसम्म हाम्रो प्रवेशद्वारमा नगरिकन हजुरहरू भित्र प्राङ्गणमा प्रवेश गरिदिन विनम्र छ र हजुरहरूले पनि देखिरहनु भएको छ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई दर्शन गर्नको लागि हजुरहरूलाई असुविधा हुने गरी बिच बाटोमा बसेर हजुरहरू भिडियो फोटो खिचिरहनु भएको रहेछ र हजुरहरूको गुनासो भक्तजनको गुनासोलाई हामीले मध्यमा राख्दै हजुरलाई विनम्र अनुरोध छ र प्रवेशद्वारमा बसेर हुलमुल नगरिदिन हजुरलाई विनम्र अनुरोध छ। धन्यवाद। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सकेसम्म भक्तजनहरू जाने प्रवेशद्वारमा बसेर हुलमुल नगरिदिन हात उठाउनु छ र सकेसम्म हजुर छेउमा बसेर भिडियो फोटो खिचिदिन विनम्र अनुरोध छ। आदरणीय श्रद्धालु भक्तजनहरू सकेसम्म भित्र प्रवेश गर्नुहोला। भक्तजनहरू जाने प्रवेशद्वारमा बसेर हुलमुल नगरिदिन आज्ञा गर्नु छ र जुत्ता चप्पल राख्नु परेमा हजुरहरूले जुत्ता चप्पल राख्न खोज्ने ठाउँ माइकिङ सुब्बा अगाडि आएर यहाँबाट दर्शन गर्न सक्नुहुन्छ। यहाँ पनि यहीँबाट चाहिँ फोटो खिच्नु परेमा अलिकति छेउमा आएर बसेर हजुर भक्तजनलाई असुविधा हुने गरी भिडियो फोटो नखिचिदिन विनम्र अनुरोध छ। आदरणीय श्रद्धालु भक्तजनहरू यदि शौचालयको आवश्यकता परेमा हाम्रो मन्दिरको पूर्वपट्टि शौचालयको व्यवस्था गरेका छौँ र हात खुट्टा दिनु परेमा मन्दिरको पूर्वपट्टि धाराको व्यवस्था गरेका छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई विनम्र अनुरोध छ। प्रवेशद्वारमा बसेर हुलमुल नगरिदिन विनम्र अनुरोध छ। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू हुलमुल भएको कारणले गर्दाखेरि हजुरको सामानको सुरक्षा आफै गर्नुहोला र सकेसम्म हुलमुल नगरिदिन विनम्र अनुरोध छ। र मन्दिरको दर्शन गर्न धेरै समय लाग्ने सबैले दर्शन गर्नु है। हजुरहरू लाइन बस्नु सक्नुहुन्छ र वृद्ध आमा बुवा हुनुहुन्छ भने लाइनमा बस्नुपर्ने छैन र मन्दिरको पूर्वपट्टि गेटमा गएर सिधै सम्पर्क गरेर भित्र पञ्चकुमारी माताको दर्शन गर्न सक्नुहुन्छ। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू पार्किङको लागि हाम्रो मन्दिरको पश्चिमबाट चौरमा व्यवस्था गरेका छौँ र सिधै चौरमा गएर आफ्नो पार्किङको व्यवस्था गर्नुहोला। धन्यवाद। आदरणीय श्रद्धालु भक्तजनहरू सकेसम्म श्रद्धालु भक्तजनहरूलाई प्रवेशद्वारमा बसेर हुलमुल नगरिदिन हजुरहरूलाई मन्दिरको विनम्र अनुरोध छ र हजुरहरूले पनि हामीलाई